एक्सरसाइज गरेको थियो तिमीहरू ल होमवर्क एक्सरसाइज 1.11 12 13 14 गरिसक्यो होइन अनि 15 पनि भइसक्यो अब यो इचेलन फर्म र रो इचेलन फर्म अथवा रिड्युस इचेलन फर्म हजुर यो गरिसक्यो भइसक्यो अब यो लिडिङ यो नि भइसक्यो सर ल अब यो एकपल्ट सर यो हामी example 3 apply elementary row operation to transfer the following matrix first into reduce echelon form भनेर यसलाई इन्टरचेन्ज गरेर यो इचेलन फर्म र रिड्युस दुवैमा छोटा छोटा पहिला इचेलनमा लैजाने त्यसपछि रिड्युस त रिड्युस र इचेलन फर्म र इचेलन फर्मको फरक के हो भने छुट्याउनलाई यो एक्जाम्पल छ यो सोधिरहेको लङ क्वेशन यो भन्दा पनि ब्याक हो भने यो पनि गरिसकेको सर हामी लगिहालौँ त्यसमा to get reduced echelon form भयो अब स्टेप फर्स्ट सेकेन्ड थर्ड आर फरवर्ड फेज भनेको फरवर्ड फेज किन भयो भने त्यो गिवन म्याट्रिक्सलाई इचेलन फर्ममा लैजाने स्टेपहरू अनि फेरि इचेलन फर्मबाट रिड्युस इचेलन फर्ममा लैजानको लागि तीनवटा स्टेप युज भएको छ फोर्थ फिफ्थ र सिक्स तिनीहरूलाई ब्याकवर्ड फेज भनिन्छ अब पाइभट पोजिसन हामी पाइभट पोजिसन भनेर पाइभट पोजिसन भनेको पाइभट पोजिसन इन ए गिवन मैट्रिक्स इज अ लोकेशन दैट करस्पोन्ड्स टु लीडिङ एन्ट्री इन इचेलन फर्म अफ गिवन मैट्रिक्स यहाँबाट सुरु हो कि एक्जाम्पल पनि गरिसकेको देखाएको छु मैले हेर त सर यसपछि हो सर यो अब यही हेर पाइभट पोजिसन भनेको यो भइसक्यो यहाँ अब पाइभट भइसक्यो र भइसक्यो सर पाइभट पोजिसन इन ए गिवन मैट्रिक्स इज अ लोकेशन दैट करस्पोन्ड टु लीडिङ एन्ट्री इन इचेलन फर्म फेरि दैट करस्पोन्डिङ टु लीडिङ एन्ट्री 1 इन रिड्युस इचेलन फर्ममा गयो भने लीडिङ एन्ट्री 1 मा पुगिन्छ तर इचेलन फर्ममा पुगेपछि नै जुन जुन लीडिङ एन्ट्री छ रोको फर्स्ट नन नेगेटिभ नम्बर त्यसलाई पिभट पोजिसन भनिन्छ अब पिभट पोजिसन भएको कलमलाई पिभट पोजिसन नभएको कलमलाई नन पिभट कलम भनिन्छ द कलम व्हिच हैज पिभट पोजिसन इज कॉल्ड पिभट कलम एन्ड द कलम व्हिच हैज नो पिभट पोजिसन इज कॉल्ड नन पिभट कलम जस्तै इन एबोभ 3/6 मैट्रिक्स फर्स्ट सेकेन्ड फिफ्थ आर पिभट कलम्स एन्ड थर्ड फोर्थ सिक्स्थ आर नन पिभट कलम यिनीहरू जस्तो यसमा एबोभ भनेको 3/6 मैट्रिक्स यो हामीले रिड्युसमा गयो यहाँ पिभट कलम छ फर्स्ट रोको लिडर यहाँ छ सेकेन्ड रोको यहाँ छ थर्ड रोको यो है अनि फर्स्ट रोको यो कलम यसको करस्पोन्डिङ कलम यो कलम पनि पाइभट कलम भयो यसको करस्पोन्डिङ कलम के हो भन्दा अगाडि गिवन मैट्रिक्सको फर्स्ट कलम लेख्ने यो गिवन कलमको सेकेन्ड कलम अनि गिवन मैट्रिक्सको फिफ्थ कलम यिनी पिभट कलम भयो यिनी बाँकी फेरि नन पिभट कलम जहाँ मैले यसपछि इक्जाम्पल पनि देखाएको थिएँ कि के गरेको थिएँ र अर्को पेजमा जाउँ यो गिवन मैट्रिक्स यो दिएको छ ल यो गिवन मैट्रिक्स भयो अब गिवन मैट्रिक्स यो अघि गरेको क्वेशन यसलाई हामीले रो अपरेसनबाट रिड्युस फर्ममा लग्यो रिड्युसमा लगे पनि हुन्छ इचेलनमा मात्रै लगे पनि पुग्छ पिभट पोजिसन फाइनल गर्नलाई अब यहाँ फर्स्ट रोको लिडर कहाँ रहेछ त इक्विभ्यालेन्ट टु जान्छ लीडिङ एन्ट्री यहाँ गयो यो दिस इज रिड्युस इचेलन फर्म भयो
रिड्युस इचेलन फर्म भयो रिड्युस इचेलन फर्ममा भए पनि हुन्छ पिभट पोजिसन हेर्नलाई इचेलन फर्ममा गए पनि यही नै हो अब यसमा फर्स्ट यो पिभट पोजिसन भएको यो कलमलाई भन्छ पिभट कलम त यहाँ त यो भयो यसको करस्पोन्डिङ यो यसले कुन दियो त यहाँ यो कलम दियो है दिस पिभट कलम त्यस्तै यो पनि पिभट कलम किन यहाँ रहेछ पिभट पोजिसन यहाँ रहेछ अर्को फेरि यहाँ चाहिँ यसको करस्पोन्डिङ यहाँ हेर्नु पर्यो यहाँ जुनमा छ त्यसको इक्विभ्यालेन्ट म्याट्रिक्स यसैबाट यो आएको हुनाले ए फर्स्ट सेकेन्ड र थर्ड फर्स्ट सेकेन्ड र थर्ड ए यो पिभट पोजिसन भएकोले यसको यहाँ यो गिभन म्याट्रिक्स यो कलम फर्स्ट कलम अब यहाँ लेखेको छु नि मैले हेर त द पिभट कलम अफ द गिभन म्याट्रिक्स आर फर्स्ट सेकेन्ड फिफ्थ फर्स्ट भनेको यो भयो फर्स्ट यहाँ गयो अनि आर दिस सेकेन्ड थर्ड अनि नन पिभट कलम्स आर के भयो त भन त नन पिभट कलम्स के भयो नन पिभट कलम थर्ड फोर्थ र सिक्स्थ थर्ड फोर्थ र सिक्स्थ अब थर्ड भन त राइट देम भन्यो भने के लेख्नु पर्छ -6 राइट देम भन्यो भने -6 8 12 अनि कलम एउटा कलम लेख्ने कमा 6 -5 -9 अर्को भयो फेरि 6 7 अब यसलाई यो त सार्दै सोच फेरि अरे अब ये column the non-pivot columns are third fourth sixth and that is this अब यसलाई हेरेर मैले यो क्वेशन तिमीहरुलाई होमवर्क दिएको थियो हिजो कस्ति हो सर हेर त यो क्वेशन यो होमवर्क दिएको तिमीहरुलाई हजुर ए मैले त अघि अरूलाई दिएको थिएँ भन्दा हैन भन्दै थियो तिमीहरुलाई रहेछ ल row reduce the matrix A below to echelon form and then write pivot and non-pivot columns of A ल यो क्वेशन लेख त यसलाई कम्प्लिट गर्नुपर्छ म देखाउँछु बुकमा पनि देखाउँछु अर्कोमा जाने भने रो अपरेसन पनि जानिन्छ इचेलन फर्ममा लैजाने के गर्नु रहेछ इचेलन फर्ममा अघि जस्ट माथि जे लेखेको थिएँ नि मैले यसलाई इचेलन फर्ममा लैजाने अनि यसरी जान्छ इन्टरचेन्ज गरेर यहाँ पिभट पोजिसन आयो अनि फर्स्ट कलम फर्स्ट सेकेन्ड फोर्थ आर पिभट कलम भयो फर्स्ट सेकेन्ड पिभट कलम्स भयो सो बिइङ इक्विभ्यालेन्स भनेको यो र यो इक्विभ्यालेन्स भएको हुनाले द पिभट कलम्स अफ ए आर के भन्नु पर्यो ल भन त ए को निकाल भने चाहिँ नि हामीलाई त यो ए को पिभट कलम्स अफ ए आर फर्स्ट भनेको यो भयो फर्स्ट अनि सेकेन्ड अनि फोर्थ ए राइट पिभट एन्ड नन पिभट कलम्स अफ ए भने चाहिँ यिनलाई यसरी छुट्टै लेख्ने लेख्न त यसरी छुट्टै यसरी लेख्नु पर्यो यसरी 0 -1 भनेर यो यस्तोमा लेख्ने कमा गर्ने अर्को लेख्ने 0 -1 या -2 गर्दै जाने यो फर्स्ट कलम भयो यो फर्स्ट कलम सेकेन्ड कलम फोर्थ कलम आर पिभट कलम्स यसलाई कम्प्लिट गरिएको छ कतिजनाले गर्यो कतिजनाले गरेको छैन भन त मैले गरे ल कम्प्लिट गरे सर सबले गरे सर यहीसम्म पुगेको छ यहाँसम्म पुगेको छ कि छैन छैन भने अब यहाँ क्वेशन लेख म बुकमा पनि देखाउँछु यो क्वेशन त लेखिसक्यौ हजुर लेखिसके सर यो क्वेशन लेख पहिला हैन अनि बुकमा देखाउँछु अनि बुक कसरी पढ्ने भन्ने थाहा हुन्छ के तिमीलाई बुक कसरी पढ्ने
सुन्दैन आवाज सर आवाज आएन आवाज छैन। हेलो हेलो ल सर तपाईँ म्युट हुनुहुन्छ सर हजुरको साउन्ड नै आएन सर तपाईको माइक म्युट छ के भएछ हेर त यहाँ सुनिरहेछ अहिले सुनिरहेछ हेलो आयो बल्ल सुन्यो सर ल सुन्यो हेर सर यहाँ आयो यहाँ फर्स्ट रोको लिडिङ इन्ट्री यहाँ छ अनि सेकेन्ड रोको यहाँ छ थर्ड रोको यहाँ छ फोर्थ रोको यहाँ छ हैन अनि यसमा यो फर्स्ट सेकेन्ड रो र सँग इन्टरचेन्ज गर्नुभन्दा फोर्थ रोमा सिंगल 1 मात्रै भएकोले सजिलो हुन्छ भनेर R1 र R4 इन्टरचेन्ज गरेको हामी R1 र R4 इन्टरचेन्ज गर्ने यसै R1 र R4 इन्टरचेन्ज गरेर त रिजल्ट आउँछ यहाँ के आउँछ इन्टरचेन्ज गर्यौ त्यसैमा पुगेछ कि छैन सर पुग्यौ R1 र R4 इन्टरचेन्ज गर इन्टरचेन्ज गरेर यो लेख त यहाँसम्म त म अनि बुक देखाउन जान्छु म यो क्वेसन लेखिसक्यो होइन क्वेसन पनि लेख अनि यो इन्टरचेन्ज गर म अब बुक देखाउन जान्छु है त यसको क्वेसन लेख्यौ नै भरमा त सबैले लेखिसकेको सर लेखिसके सर अनि इन्टरचेन्ज ल अब म बुकमा जान्छु है बुक कसरी पढ्ने भनेर बुकको इक्जाम्पलहरू हुन् अघि गरेको पनि यो पनि बुकमा अलि धेरै ल्याङ्ग्वेज लेख्छ अनि पढ्न अलिक कन्फ्युज हुने भएको हुनाले मैले बुक पनि देखाउन जान्छु म बुक देखाउँछु बुकको पेज नम्बर 31 बुक त सबैसँग डाउनलोड भइसक्यो तिमीहरूको हैन अब तिमी यो लिडाजाको पेज नम्बर 31 मा पुग्छु म हुन्छ सर
किन नेट गइरहेछ हामी हेलो सुनिरहेछौ सुनिरहेछ सर सर ल हेर यहाँ इक्जाम्पल 2 पेज नम्बर 31 हेर यहाँ पढ त अब बुक हेर त बुकमा इक्जाम्पल 2 रो रिड्युस द मैट्रिक्स एरे रो रिड्युस द मैट्रिक्स ए रो रिड्युस द मैट्रिक्स ए बिलो टू इचेलॉन फॉर्म एंड द पिवट कॉलम अफ ए भन्ने भयो यहाँ पिवट कॉलम अफ ए यही क्वेशन हो यही क्वेशन हैन हेर त क्वेशन तिमीलाई हो जस्तो छ अब तिमीले बुक पढ्ने कसरी भन्ने सिकाउँछु मैले बुकमा हेर तिमी बुकमा हेर्यौ भने सल्युसन हुन्छ इक्जाम्पल 2 है जस्तो मैले हेर यो यसको सल्युसनलाई सल्युसन कति लेखिया हुन्छ र यहाँ 2 देखि यहाँ ल्याङ्ग्वेज कति लेख्छ इन्टरचेन्ज गर्नलाई नै तिम्रो धेरै ल्याङ्ग्वेज लेखिरहेछ यसले यो युज द सेम स्टाइल यत्रो ल्याङ्ग्वेज लेख्नु पर्दैन हामी सिधै के गर्न जान्छौँ भने यो इक्जाम्पल 2 छ यसमा फर्स्टमा के गर्ने भने मैले ल भने फर्स्टमा के गर्ने इन्टरचेन्ज R1 इंटरचेंज R4 यस्तो गर्ने अनि यो इक्विभ्यालेन्ट टु दिस यो त आयो अब यसपछि यहाँ के गर्नुपर्छ थाहा छ तिमीहरुलाई यसपछि के गरिन्छ फर्स्ट को लिडिङ इन्ट्री कहाँ छ हाम्रो यहाँ छ हेर अब यहाँ उल्टो भएको थियो लिडर फर्स्ट को लिडर यहाँ छ सेकेन्ड रो को यहाँ छ थर्ड रो को यहाँ छ यो फर्स्ट रो को लिडिङ इन्ट्री भन्दा तल सबैलाई 0 गराउनु पर्यो इचेलॉन फर्ममा लाने कि इचेलॉन फर्म भनेको अप्पर ट्रायंगुलर यो 0 सबैलाई 0 गर्नलाई के कुन रो अपरेसन युज गर्नुपर्छ भन त यहाँ रो अपरेसन युज गर्नु पर्यो अब तिमी यहाँ के यसपछि के गर्नुपर्छ इन्टरचेन्ज गर्यौ अनि R2 अनि यहाँ R2 नै लेख त्यसपछि प्लस के लेख्नुपर्छ R1 को चाहिँ R1 अब यो फर्स्ट कलममा कति ठाउँमा 0 गर्नु छ हामी यसलाई पनि 0 गर्नु छ यसलाई पनि 0 गर्नु छ है यसलाई पनि 0 गर्नु छ दुईटालाई 0 गर्नु एकैपटक एउटा कलमको काम एकैपटक गर्न सकिन्छ त बुझ्ने एउटा कलमको काम एकैपटक गर्न सकिन्छ यो एउटा कलमको काम एकैपटक गर्न सकिन्छ अब त्यस्तै कमा यहाँ अर्को रो अपरेसन अब यो -2 लाई 0 गर्नलाई के गर्नु पर्यो R3 अब हेर यो फर्स्ट लिडर यो सेकेन्ड युज गर्न पाइदैन पछाडी R1 र माइनस भएकोले +2R1 ल यसपछि के लेख्यो भन त त्यसपछि अब एक साइन लेख अनि मैट्रिक्स बनाऊ ल मैट्रिक्स कति आउँछ त हेर्नु भन त मलाई कति आउँछ सिधै सेकेन्ड 0 सेकेन्ड रो 0 2 निकाल 4 -6 -6 2 4 -6 -6 हो अनि R3 थर्ड रो 0 5 10 -15 -15
दुईटै -15 हो र? हो सर। त्यही आयो सर। हो सर। अब म त्यसमा देखाउँछु है त थोरै। अब अर्को स्टेपमा अलि तल जान्छु। अब यहाँ बुकमा हेर यसरी यो गरियो उ गरियो, योभन्दा अगाडि यो च्याप्टरमा थियो भनेर यहाँ लेखिरहेको हुन्छ। इन्टरचेन्ज यो लेख्नु पर्दैन, हामीले रो अपरेसन सिधै यहाँ मैले लेखेको थिएँ कपीमा लेखे जस्तै गर्नु। सिकाउनु खोजेको यो हेर माइनस यो भ्यालु कति आयो तिम्रो? अब यहाँ यो त रो अपरेसन गरेर आइदियो, माथिबाट निकाल्यो यो। अब यसपछि फेरि लिडर खोज। यहाँ लिडर छ, लिडिङ इन्टी पिभट यहाँ आइदियो लिडर। यसको तल सबै 0 गरिदिनु पर्यो। यताको काम फर्स्ट कलमको काम सकियो। यो 2 को तल 0 गरिदिने। सेकेन्ड रोको लिडिङमा इन्डी भन्दा तल 0 हो। अनि यसमा रो अपरेसन के गर्छ भन्दा अब फेरि R2 हैन टु के R3 R3 3 हो। R3 यो 5 र माइनस -3 लाई हामी 0 गर्न गएका छौं। 5 र -3 लाई 0 गर्नलाई पहिला 5 लाई 0 गर्नको लागि के गर्नुपर्छ? हेर त 5 लाई 0 गर्नलाई R3 minus 5/2 R2 R3 minus 5/2 R2 यो 0 हुने नम्बर माथि 5/2 5 लिडर भएको नम्बर तल 2 यस्तो छ हेर। 0 भएको नम्बर यो R3 थियो। 3 नेक्स्ट कता गयो फेरि नेट पनि आउने त बड्डे अलिक। अब अर्को बन्न त फेरि अर्को -3 लाई पनि 0 गर्नु छ हामी। -3 लाई पनि 0 गर्नलाई के रो अपरेसन भन त। यो -3 यो R3 टेस्ट R3 इज रिप्लेस्ड बाइ R3 minus 5/2 R2 भयो। अब फेरि R4 tends to R4 plus 3/2 R2. R4 इज टेन्स टु भन्दा रिप्लेस्ड बाइ भनेको R4 प्लस 3/2 R2 ल यो भन्नेले त जाने हो है 3/2 R2 R2 अब बोल्दै नबोल्नेले जाने हो जाने हो त थाहा भएन, आफै सोध्दै भने मात्रै जतिखेर सोध्दा पनि हुन्छ। अब यहाँ रो अपरेसन गर अनि भ्यालु कति आयो म्याट्रिक्समा थर्ड रो र फोर्थ रो भन। अब थर्ड रो र फोर्थ रो कति निकाल्यौ क्याल्कुलेसन गर्दा है।
कति आयो थर्ड कति आयो थर्ड रो सबै 0 आयो सर सबै 0 आयो सर थर्ड रो कति आयो सबै 0 आयो सर थर्ड रो अनि फोर्थ रो 0 0 0 अनि माइनस -5 0 अब म यहाँ देखाउँछु टुकेर अर्को स्टेप यहाँसम्म पुग्यो हामी यो रो अपरेसन गर्दा यो आयो यो आयो 0 थर्ड रो 0 0 0 फोर्थ रो 0 0 0 -5 0 अब यसपछि के गर्नुपर्छ हामी हेर यदि इचेलन फर्ममा जानलाई 0 रो आउँछ भने त्यसलाई लास्टमा मात्रै राख्नुपर्छ एट द बटम भनेको अब के गर्नु पर्यो त 0 रो बीचमा राख्न पाइँदैन लास्टमा राख्नुपर्छ भनेको यसपछिको स्टेपले भन R3 interchange R4 अनि यसपछि यो आउँछ बल्ल यो which is echelon form भनेर लेख्नु पर्यो this matrix is echelon form भनेर यसले पनि लेख्यो यहाँ अनि ल हेरे echelon form भयो अब यसमा पाइभट पोजिसन कहाँ छ यहाँ छ ए लिडर echelon form भएपछि कन्फर्म भयो ती echelon form को लिडिङ इन्ट्री जहाँ बसेको छ त्यो ठाउँलाई पिभट पोजिसन अथवा पाइभट पोजिसन जे भन त्यो भनिन्छ अनि पाइभट पोजिसन भएको कलमलाई पाइभट कलम र पाइभट पोजिसन नभएको कलमलाई नन पाइभट कलम भन्छ तर यो त लोकेट भन्यो यहाँ तर यो त यो हाम्रो त echelon form को म्याट्रिक्समा हो नि तर हामीले लोकेट गर्नुपर्ने पाइभट कलम कुन हुन् भनेर छुट्याउनलाई क्वेशनमा छुट्याउनु पर्छ गिवन म्याट्रिक्समा यो म्याट्रिक्स र तिमीलाई गिवन म्याट्रिक्स इक्विभ्यालेन्ट हामीले रो अपरेसन गरेर यो म्याट्रिक्स फाइन्ड आउट गरेको हुँदा गिवन म्याट्रिक्ससँग इक्विभ्यालेन्ट छ अनि दिस म्याट्रिक्स इज अब जाऊं यो भयो तिमीले इन्टरचेन्ज गर्ने बित्तिकै यो आयो R3 र R4 इन्टरचेन्ज गर्यो भने यो भयो echelon फर्म म्याट्रिक्स हामी जानुपर्ने यहाँ यसरी उले देखाएको जनरल फर्ममा अरु नम्बर चाहिएन हाम्रो पिभट पोजिसन यहाँ छ भनेको तल 0 हुनुपर्ने माथि जेसुकै नम्बर होस् भनेको यो नभए पनि चाहिँ हामीले यो लेख्नु पर्दैन सिधै त्यसपछि हेन्स दिस म्याट्रिक्स इज echelon फर्म एन्ड thus reveals that column thus first column second column fourth column of A are pivot column भनेर लेख्नु पर्यो यो pivot column भनेर लेख्नु पर्यो फर्स्ट अनि भनेपछि कुन भयो त A को लेख्ने योसँग इक्विभ्यालेन्ट A भएको हुनाले A को लेख्नु पर्यो अब यसरी यसबाट यो आइदियो यो लेख्ने ल्याङ्ग्वेज त्यसपछि पिभट कलम कुन हैछ त फर्स्ट भन्नाले के हैछ त 0 -1 -2 1 अनि यो भयो अनि फोर्थ यसरी बुकमा यसरी ल्याङ्ग्वेज लेख्छ तर त्यो लेखि राख्नु पर्दैन भनेर देखाएको मैले अब फेरि कपीमा जाउँ
ल हेर कपीमा हेर त ल हेर क्वेशन मैले यहाँ एक गिवन मैट्रिक्स ए थियो र इन्टरचेन्ज गरेँ यो सम्म आयो र फर्स्ट सेकेन्ड फोर्थ थर्ड पिभट कलम्स बिङ इक्विभ्यालेन्ट मैट्रिक्स लेखे पनि नलेखे पनि जे गर अब सो पिभट कलम्स अफ मैट्रिक्स ए आर भने के लेख्नु पर्यो भन त के लेख्छौ के भयो त पिभट कलम अफ मैट्रिक्स ए आर ह फर्स्ट कलम 0 -1 -2 1 हो आर भनेर जस्तो यहाँ मैले लेखे डट डट गर्दै अब यहाँ लेख्नु पर्यो भने आर भनेर देम भन्यो भने यहाँ मैले त लेख्नु नै भनेको छु राइट भनेको छु यहाँ क्वेशनमा तर बुकमा भनेको थिएन लोकेट मात्रै भनेको थियो लोकेट भनेको यहाँ एरो लाएर देखाइदेऊ भनेको अब यहाँ लेख्नु छ भने सिधै आर भनेर यो विषय लेख्नु पर्छ आर 0 -1 -2 अनि 1 यसलाई क्लोज गर्ने यो भयो एउटा पिभट कलम अर्को सेकेन्ड फेरि यहाँ सेकेन्ड पनि भनिएको छ यहाँ पिभट कलम पिभट पोजिसन कहाँ थियो यहाँ थियो यहाँ थियो यहाँ थियो देयरफोर यहाँ पनि यहाँ छ अनि यहाँ छ यो भएपछि यो पिभट कलम यो भयो यो अनि सेकेन्ड लेख्नु पर्यो फेरि सेकेन्ड लेख सेकेन्ड के छ -3 लेख्दै जाऊ -2 -3 अनि 4 अनि अर्को त्यस्तै लेख यहाँ यो 4 3 यसरी लेख यी भए पिभट कलम्स -9 नन पिभट कलम कुन भयो त फेरि थर्ड र फोर्थ रे यति जान्नु पर्ने यति जाने होइन अब यो जान्यौ नै अब हामी जाइन्छ फेरि अब फेरि यिनै सम्बन्धी यो त प्रत्येक च्याप्टरमै यिनै कुरा आउँछ त्यही भएर अहिले नै अलि बुझाउन खोजेको पछि धेरै भनिदैन अनि पछि त यो बीचमा यहाँ इक्विभ्यालेन्टमा लैजाऊ है भनेपछि हो भनेपछि पछि म के गर्छु गिवन मैट्रिक्स यो भयो ए भयो यहाँ डाइरेक्ट इक्विभ्यालेन्ट फर्म अथवा रिड्युस आउँछ नि आफै निकाल भन्यो नजानेकोले मात्रै सोध्ने यहाँ धेरै कुरा भन्दैन म त्यसपछि भयो पिभट कलम नन पिभट कलम यो भएको हुनाले यहाँ भन्दै गइन्छ फेरि थपिँदै जान्छ कुरा 2-4 लाइन मात्रै थपिने बीचको काम सबै यही हो सबसे धेरै अगाडि 2-4 लाइन लेख्नुपर्छ लास्टमा कन्क्लुजन 2-4 लाइन लेखिन्छ अरु सबै एउटै हुन्छ अब हामी जाउँ यसैमा पेज नेक्स्ट पेज जाउँ 11 पेज तिर पेज 11 मा अब बेसिक भेरिएबल र फ्री भेरिएबल सबसे युज हुने जानुबाट आयो फेरि अब बेसिक भेरिएबल अनि फ्री भेरिएबल यिनी पनि प्रत्येक मैट्रिक्समा हामीले अब बेसिक भेरिएबल र फ्री भेरिएबल भनेर युज भइरहन्छ बेसिक भेरिएबल र फ्री भेरिएबल अब बेसिक भेरिएबल भनेको के भन्दा द भेरिएबल्स करस्पोन्डिङ टु पिभट कलम्स इन द अगमेन्टेड मैट्रिक्स आर कॉल्ड बेसिक भेरिएबल अथवा इन ए सिस्टम अफ लिनियर इक्वेशन भन फ्री भेरिएबल भनेको द भेरिएबल करस्पोन्डिङ टु नन पिभट कलम पिभट कलममा भएको भेरिएबललाई बेसिक भेरिएबल
नन पिभट कलममा भएको भेरिएबललाई फ्री भेरिएबल भन्छ। अब एउटा सिस्टम अफ लिनियर इक्वेसन छ। सिस्टम अफ लिनियर इक्वेसनलाई म्याट्रिक्स अगमेन्टेड म्याट्रिक्स बनाउन आउँछ कि आउँदैन? यसरी हेर त तिम्रो, यसरी अगमेन्टेड म्याट्रिक्स बन्छ यो, भन्छ कि भन्दैन? सुनिरहेको छ? हेलो, सुन्दैछ सर, सुन्दैछ। भन्छ र अगमेन्टेड म्याट्रिक्स सिस्टम अफ लिनियर इक्वेसनमा भेरिएबल हुन्छ कि हुँदैन? भेरिएबल के युज गरिरहेको छु मैले? x1 x3 x4 यस्तै युज गरिरहेको छु। एउटा सिस्टम अफ लिनियर इक्वेसन दिएको छ, त्यसलाई अगमेन्टेड म्याट्रिक्स बनाऊ। अगमेन्टेड म्याट्रिक्स बनाउँदा यो बनाऊ अरे सपोज गरेँ मैले यो, अनि त्यो म्याट्रिक्सलाई फेरि इचेलन फर्ममा लैयो, रिड्युसमै लगिदिएँ मैले। यो बनेको छ भने अब यसमा कतिवटा भेरिएबल, यो कतिवटा भेरिएबलको इक्वेसनबाट यो अगमेन्टेड म्याट्रिक्स बन्छ? भेरिएबल x1 x2 x3, अनि यो फोर्थ यो कन्स्टेन्ट टर्म हो। यो फर्स्ट कलम कुन भेरिएबलको कोएफिसिएन्ट हो? फर्स्ट कलम x1 को भेरिएबलको कोएफिसिएन्ट फर्स्ट कलम हुन्छ भने सेकेन्ड कलम कुन हो? x2 भेरिएबल, थर्ड कलम x3 भेरिएबलको कोएफिसिएन्टलाई थर्ड कलम। अब हेर, जहिले पनि फर्स्ट कलम भनेको x1 भेरिएबल, सेकेन्ड कलमले x2 भेरिएबल दिन्छ, थर्ड कलमले x3 करस्पोन्डिङ, यही भनेको। हेर अब हेर त माथि फेरि बेसिक भेरिएबल, द भेरिएबल करस्पोन्डिङ टु पिभट कलम्स। हेर यो त इचेलन फर्ममा छ, पिभट कलम यहाँ लगाइदिएको छु, यहाँ छ, यहाँ छ। फर्स्ट कलममा पिभट कलम छ हैन, सेकेन्ड कलममा पनि पिभट पोजिसन छ नि, पिभट पोजिसन भएको कलमलाई पिभट कलम। यो पनि फर्स्ट कलम पनि पिभट कलम, सेकेन्ड कलम पनि पिभट कलम, थर्ड कलममा छ र पिभट पोजिसन छैन, यो नन पिभट कलम भयो। यो थर्ड कलम नन पिभट कलम, यतातिरको हेर्नु पर्दैन, भेरिएबल भएको मात्र हेर्ने, बेसिक र फ्री भेरिएबललाई। अब यहाँ के भनेको छ हामी? भेरिएबल करस्पोन्डिङ टु पिभट कलम। पिभट कलम भनेको फर्स्ट र सेकेन्ड आयो। फर्स्ट र सेकेन्डको भेरिएबल कुन हो नि त? फर्स्ट कलम र सेकेन्ड कलमको भेरिएबल कुन चाहिँ हो? x1 x2 फर्स्ट थर्ड कलम, सो पाइभट कलमको भेरिएबल क्लासिक भेरिएबल, पाइभट कलम करस्पोन्डिङ भेरिएबललाई बेसिक भेरिएबल, नन पाइभट कलम यो थर्ड कलमको नन पाइभट कलम, यसको भेरिएबल भनेको x3 इज फ्री भेरिएबल। फ्री भेरिएबल भन्नाले त्यसको भ्यालु निकाल्नु पर्दैन, सल्युसन निकाल्नलाई फ्री भनेको त्यसको फ्री भेरिएबलको भ्यालु एउटा राख्दा x1 x2 को भेरिएबल बेसिक भेरिएबलको भ्यालु फाइन्ड आउट गर्नुपर्छ, फ्री भेरिएबलको भ्यालु फाइन्ड आउट गर्ने, बेसिक भेरिएबलको फाइन्ड आउट गर्ने, फ्री भेरिएबलको भ्यालु सपोज गर्न सकिन्छ तिमीले 1 2 3 जति पनि, एउटा राख्दा एउटा भ्यालु आउँछ, अर्को राख्दा अर्को सल्युसन। भनेपछि यो इन्फाइनाइट नम्बर अफ सल्युसन आउने केसमा मात्रै फ्री भेरिएबल आउँछ। यदि कन्सिस्टेन्ट सल्युसन आउँछ भने किसिमको कस्तो हुन्छ, सल्युसन आउँछ कि त इन्फाइनाइट सल्युसन आउँछ। इनकन्सिस्टेन्ट भनेको 0 0 0। हेर यो सिस्टम कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट छ? हेर त यो अगमेन्टेड म्याट्रिक्स हेर्दा यहाँ कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट छ? बिकज हियर इज नो रो, यहाँ रो छ 0 0 0 अनि लास्टमा नन जिरो भएको रो छ र छैन? 0 0 0 अनि यहाँ लास्टमा नम्बर भइदिएको भए फेरि इन्कन्सिस्टेन्ट हुन्थ्यो। इन्कन्सिस्टेन्ट भयो भने सल्युसन आउँछ पनि भन्नु आउँदैन भन्ने भयो, अरू सल्युसन आउँदैन भनेपछि निकाल्नै पर्यो नि, सक्यो। यो त त्यो 0 0 0 लास्टमा नन जिरो छैन भने, इफ देयर इज नो रो अफ द फर्म 0 0 0 अनि फाइनली नन जिरो, देन इट इज इनकन्सिस्टेन्ट या कन्सिस्टेन्ट। नो रो छैन भने अब कुनै पनि यो कन्सिस्टेन्ट छ, तर कन्सिस्टेन्ट भए पनि यसमा के छ? हेर यहाँ 1 भइदिएको भए, यहाँ 1 भइदिएको
यहाँ पनि नम्बर भइदिएको भए यहाँ पाइभट पोजिसन यहाँ हुन्थ्यो तीनटैमा हुन्थ्यो हैन फ्री भेरिएबल भएन युनिक सल्युसन आउँथ्यो यहाँ नम्बर भएको भए के हुन्थ्यो युनिक सल्युसन आउँथ्यो एउटा मात्रै सल्युसन यहाँ नम्बर छैन यहाँ 0 छ तर यता पनि 0 भएको हुनाले यो कन्सिस्टेन्ट भइदियो दुवै यहाँ नम्बर भए पनि कन्सिस्टेन्ट नभए पनि कन्सिस्टेन्ट किन यता 0 छ नि अनि अब यसको अर्थ यहाँ फ्री भेरिएबल आइदियो फ्री भेरिएबल भनेको नन पाइभट कलम आयो अनि फ्री भेरिएबल आयो भने इन्फाइनाइट नम्बर अफ सल्युसन दिस सिस्टम हैज सल्युसन दिस सिस्टम consistent and infinite यस्तो क्वेशन त्यो बुझाउनलाई मैले यहाँ सल्युसन पेज अब यो पेजमा धेरै बुझ्नु पर्ने छ इम्पोर्टेन्ट पेज हो यो धेरै कुरा यो नयाँ भयो बेसिक भेरिएबल फ्री भेरिएबल हैन अब यो यसमा यो धेरै जान्नु पर्छ यो पेजले धेरै सिकाउँछ फ्री भेरिएबल बेसिक भेरिएबल अनि अब यो मैट्रिक्स सिस्टममा कन्भर्ट गर्दा कस्तो हुन्छ यसलाई सिस्टममा गर्दा यो आउँछ सिस्टममा कन्भर्ट गर्दा मैट्रिक्स सिस्टममा गर्न आउँछ नि x1 minus 1x1 plus 0 x2 minus 5x3 equal to 1 लेख्दाखेरि यसलाई यस्तो लेख्यो यो सिस्टम भयो सेकेन्ड रोबाट फेरि 1x2 plus 1x3 equal to 4 लेख अनि फेरि थर्ड इक्वेसनमा 0 equal to 0 यो 0 equal to यहाँ फल्स कुनै पनि छैन सिस्टम में राख्दा फल्स भएन भने कन्सिस्टेन्ट भयो तर भेरिएबल तीनटा इक्वेसन दुईटा भइदियो हेर त यहाँ भेरिएबल कतिवटा छ x1 x2 x3 तीनटा इक्वेसन दुईटा छ भनेको त्यहाँ फ्री भेरिएबल छ भन्ने बुझ्नु पर्छ इक्वेसन भन्दा नम्बर अफ भेरिएबल कन्सिस्टेन्ट छ भने फ्री भेरिएबल छ भन्ने यहाँ फ्री भेरिएबल को चाहियो x3 भेरिएबल टु फाइन्ड जनरल सल्युसन यो जनरल सल्युसन है इम्पोर्टेन्ट याद गरे टु फाइन्ड जनरल सल्युसन वी हैव टु फाइन्ड भ्यालु अफ बेसिक भेरिएबल इन टर्म्स अफ फ्री भेरिएबल बेसिक भेरिएबल को मात्रै भ्यालु निकाल्ने हो फ्री भेरिएबल को निकाल्नु पर्दैन अब यहाँ जाऊ x3 इक्वल टु x3 भनेको x3 को ठाउँमा x3 नै राख्ने नो चेन्ज फ्री भएको हुनाले अनि x2 को भ्यालु 4 minus x3 यो इक्वेसनबाट सल्भ गर्नु पर्यो यहाँ यो x2 को भ्यालु सल्भ गरेर निकाल्ने x2 इक्वल टु कति आ 4 यता भयो x3 यता लैजाऊ इन टर्म्स अफ फ्री भेरिएबल यतातिर बेसिक भेरिएबल राख्न पाइदैन राइट तिर x1 को भ्यालु फेरि यहाँबाट निकाल है यो भयो यहाँ पनि फेरि छ यसलाई भयो सल्युसन यो जनरल सल्युसन निकाल्ने कसरी है बेसिक भेरिएबल को भ्यालु मात्रै निकाल्ने इन टर्म्स अफ फ्री भेरिएबल अब जाऊ माथि र त यहाँ त्यसपछि आइसकेको भ्यालु अब हेन्स सो जनरल सल्युसन इज x1 x2 x3 यस्तै राख्नु पर्यो यसरी x1 को भ्यालु राख्देऊ कति आएको छ 1 + 5x को भ्यालु राख्देऊ 4 minus x3 भनेको x3 अब भन मलाई एउटा सल्युसन भन त एउटा सल्युसन भन्न सकिन्छ यो क्वेशन सल्भ गर्ने एउटा सल्युसन भन भने x3 को भ्यालु 0 राख त सल्युसन कति आउँछ 1 + 0 4 minus 0 0 140 एउटा सल्युसन 140 एउटा सल्युसन अर्को फेरि x3 को भ्यालु 1 राख्दा सल्युसन कति आउँछ भन त x3 को भ्यालु 1 राख त यहाँ सल्युसन कति आउँछ
631 631 6 त्यो फ्री भेरिएबल भनेको त्यस्तो हो कि जुन यहाँ यसरी फर्ममा राख्ने वेयर x3 इज फ्री अनि x3 भ्यालु एउटा राख एउटा सोलुसन आयो त्यो लगेर यहाँ सेटिस्फाई हुन्छ x3 को भ्यालु अर्को 2 राख 2 राख्यो भने 11 2 2 आउँछ त्यो पनि सोलुसन हो यो 11 2 2 यहाँ राख्यो भने सेटिस्फाई हुन्छ दुईटै इक्वेसन फ्री भेरिएबलले इन्फाइनाइट नम्बर अफ सोलुसन दिन्छ तर यो भित्र बेसिक भेरिएबल हुनु हुँदैन बेसिक भेरिएबल डिपेन्डेन्ट भेरिएबल फ्री भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल अब यसैलाई मैले यो 5 लाई अगाडि राखेर यस्तो बनाएको है सोलुसन यही भयो त सोलुसन यसलाई लेख्छ पछि के गरिन्छ भने थर्ड फोर्थ च्याप्टरमा गइसकेपछि यो जनरल सोलुसनलाई ब्रेक गरिन्छ हेर त यहाँ मैले ब्रेक गरेको छु यो ब्रेक कसरी गरेको भन्ने आफै बुझ त कसरी गरेछ यो यसलाई हेर यहाँ x3 कमन लिएँ मैले x3 कमन अनि x3 को कोएफिसिएन्ट कति छ हेर त x3 को कोएफिसिएन्ट 5 छ यहाँ x3 को कोएफिसिएन्ट 5 छ त्यो 5 ल्याएर मैले यहाँ लेखेँ फेरि x3 को कोएफिसिएन्ट सेकेन्ड रोमा यहाँ कति छ -1 थर्डमा x3 1 यदि छैन भने 0 लेखिन्छ अनि प्लस कन्स्ट्यान्ट टर्म लेखेँ 1 4 थर्डमा छैन कन्स्ट्यान्ट टर्म त्यही भएर 0 राखेको x3 ले मल्टिप्लाई गरेर एड गरेर त ठ्याक्कै यही आउँछ सेम हो यो पछि ब्रेक गर्न पनि सिकाउँछ त्यही भएर यो पेजले 4th 5th च्याप्टरमा जाँदाखेरि पनि युज यिनी सबै जनरल सोलुसन निकालिरहँदा हामीले निकालेर यिनी भेक्टर छ नि दुईटा कमन लिएर आएको भेक्टर त्यस्तो भेक्टर चाहिन्छ स्प्यानिङ सेट निकाल भन्ने अलि नयाँ कुरा पढ्दाखेरि यिनी भेक्टर चाहिन्छ हामीलाई तिनी भेक्टर चाहिँदाखेरि जनरल सोलुसन पहिला गिवन म्याट्रिक्स हुन्छ त्यसलाई इसेलन फर्ममा लाने सिस्टममा कन्भर्ट गर्ने यसरी सोलुसन फाइन्ड आउट गर्ने सोलुसन फाइन्ड आउट गरिसकेपछि यी कमन फ्री भेरिएबल कमन लिँदा आउने जुन भेक्टर हो ती भेक्टर चाहिन्छ र यो पेज अलिकति फोकस गर यो धेरै युज हुने पेज हो यो धेरै पेज युज हुन्छ यो 11 नम्बर पेज यो राम्रोसँग जान्नु यो पेज इम्पोर्टेन्ट छ यो धेरै ठाउँमा युज हुन्छ जसरी म्याट्रिक्सलाई इसेलन फर्ममा लगाएर जब प्रत्येक ठाउँमा गर्नुपर्छ त्यस्तै रो अपरेसन गरे जस्तै यहाँ पनि बेसिक भेरिएबल फ्री भेरिएबल लेख्ने अनि फेरि जनरल सोलुसन कसरी फाइन्ड आउट गर्ने सबै सिकाएको छु मैले यो धेरै तिम्रो यहाँ 50औं क्वेशन गर्न पर्ला पछि च्याप्टरमा प्रत्येकमा यिनी कुरा आउँछन् अब इसेलन फर्ममा गइसकेपछि पाइभट पोजिसन नन पाइभट कलम आउँछ त्यो भनेको त्यो त्यसपछि त्यो छुट्टिन्छ यसरी पाइभट पोजिसन छुट्याएपछि हामीले सिधै के लेख्छौं फ्री भेरिएबल क्लियरली भनेर छोटो लेख्छौं हामी क्लियरली x1 x2 आर फ्री बेसिक भेरिएबल x3 फ्री भेरिएबल अनि जनरल सोलुसन निकाल्ने जनरल सोलुसनलाई ब्रेक गर्ने यो कामै धेरै यही हुन्छ प्रत्येक क्वेशनको काम भनेको यही नै हुन्छ अनि पछि यो पेज राम्रोसँग याद गर्ने 2-3 पटक लेख्ने र याद गर्ने जनरल सोलुसन निकाल्ने प्रोसेस के छ भन्ने कुरो याद गर यो याद भयो हेर त के कन्फ्युज छ यो पेजमा भन त हेलो सब ठीक छ हजुर यो लेखेर याद गर राम्रोसँग अब यो दिनदिनै आउँछ यो पेज हुन्छ पेज सर के आउँछ भनेको यो अगुमेन्टेड गिवन सिस्टम दिन्छ अथवा अगुमेन्टेड म्याट्रिक्स बनाइन्छ इसेलन फर्ममा लगाइन्छ फ्री भेरिएबल बेसिक भेरिएबल लेखिन्छ त्यसपछि फेरि सिस्टममा कन्सिस्टेन्टमा गरे जस्तै सिस्टममा कन्भर्ट गरेर सोलुसन निकालिन्छ यसरी यो कन्सिस्टेन्ट सिस्टम र इन्फाइनाइट सोलुसन भएको त्यस्तो अगाडि क्वेशन गरि हैन हामीले त्यहाँ त युनिक सोलुसन एक्ज्याक्टली भ्यालु आएको तीनटैमा पाइभट पोजिसन भएको यो हेर्ने 1-2 पटक लेख्ने फेरि भोलि आउँछ भोलि पनि गरौँला है हुन्छ सर ल आजलाई गुड बाई Have a nice day, sir. have a lovely day. Thank you. Bye bye, sir. Yes. Bye. Goodbye. बाई सर Bye. सबै ठिक छ के रे केही हैन घर बाहिर त्यति निक्लिएछौ छैनौ त छैन छैन सर छैन सर कान सर गाउँमा त स्वास्थ्यको ख्याल गर्ने
कहाँ छौ तिमीहरू? हामी चाहिँ पर्वत सर, कोही काठमाडौँ। पर्वत काठमाडौँ। अस्ति मोरङ मोरङ पनि यही सी सेक्सन। हजुर मोरङ सर। जता बसी पनि अब त घरै बसेर पढ्ने अनि यहीँबाट इक्जाम लिने, घरै सिस्टम ल्याए पनि हुने भयो। एउटा प्र्याक्टिकल गर्न मात्रै गाह्रो हुन्छ। अब इक्जाममै होइन, रोग त कम त भइराखेकै छ, त्यति अलि इफेक्ट त छैन होइन। मङ्सिर पुसमा अलिक खुल्ला सायद। अब त्यति असर गर्ने ठुलो रोग त देखिएन नि त यो। मान्छेले पचाउँदै जान थालिसके। इन्डिया नेपालमा बाँकी छ के अलिक कम होला नि। अब यो दसैँ पछि तिहार पछि मङ्सिर 15 इक्जाम हुन सक्छ। तर रोग चाहिँ फैलियो हजुर होइन बियर सियर अलिकति प्रेसर पानी होइन। अब एक्सर्साइज पनि गर्ने, अलिक खाने गरेपछि यङलाई केही इम्युनिटी 1000 मा 1-2 एकजनालाई अलिअलि असर गर्छ। हटाउने अनि राम्रोसँग बस्ने। होइन सर रक्सीले घट्छ रे नि त। रक्सीले पुसमा खुल्छ। मङ्सिर पुसपछि रक्सी तिमीहरू सानो मान्छे रक्सी खानु न, त्यो रक्सीले घट्छ भनेर त्यो युरोपमा पहिला खाँदा त्यो धेरै मान्छे मर्यो नि त। रक्सीले कहाँ घट्नु? रक्सीले त घाँटीमा अल्कोहल त सेनिटाइजर हातमा लगाउँदा मर्छ भन्ने। घाँटीभित्रको सेलभित्र हुन्छ रक्सी। तिम्रो त्यो सेलभित्र छिर्छ र छालाभित्र त छिर्दैन, बाहिरबाट पेटतिर जान्छ नि। पेटमा भए मर्छ है। पेटमा त भाइरस भएर केही असरै गर्दैन। तिम्रो घाँटीमा र फोक्सोमा गयो भने मात्रै असर गर्ने। फोक्सो खाइदिने अनि सास फेर्न गाह्रो भएर त हो, नभए त यसको सामान्य हो नि त। रुवा हो नि त, ठुलो रुवा लाउने भने पनि त फोक्सोमा असर हो। रक्सी स्मेल चाहिँ लिनु पर्ला त्यसो भए। रक्सी खानु हुँदैन, रक्सी खायो भने झन् असर गर्छ। रक्सी हातमा लगाउनु हुन्छ, सेनिटाइजर हो सानो। खाँदाखेरि मजा त आउँछ नि त फेरि। ल बस्ने पढ्ने खुसी साथ बस्ने त्यही हो। अब ल Have a nice day. ल सर, भोलि भेटिन्छ।